हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सो मलाई चाहिँ कतिजनाले म्यासेज गरिराख्नु भएको थियो, कतिजनाले टिकटकको कमेन्टमा भनिराख्नु भएको थियो मेरो सेटअपहरूको बारेमा देखाउनु, के हो यस्तो, यताबाट कसरी साउन्ड रेकर्ड गर्नुहुन्छ, यस्तो हेलमेटको सेटअप देखाउनु भन्दै हुन्थ्यो धेरैजनाले। सो कतिजनाको मैले चाहिँ रिप्लाई दिन पाएँ, कतिजनाको होइन, मैले चाहिँ अब मेरो व्यस्तताले गर्दाखेरि मैले कमेन्टको रिप्लाई दिन नै सकेको छुइनँ, पाइरहेको छुइनँ क्या। त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु, र अब चाहिँ भरसक म अब निरन्तरता दिन्छु त्यसलाई, अब कमेन्टको रिप्लाईहरू आउनेछ, सपोर्ट गरिदिनु होला होइन। अब धेरै कुरा के गरिराख्नु र सो हल्लाई भएको टक्कसँग देखाइदिउँ न होइन, र के छ र होइन। अब यो चाहिँ मेरो हेलमेट टक्कसँग यस्तो छ, सो यो रह्यो हाम्रो हेलमेट। यो चाहिँ हेलमेटलाई चाहिँ अब सेटअप गरेर देखाइदिउँ। यहाँ चाहिँ हाम्रो क्यामेरा राख्ने होल्डर छ, यो चाहिँ क्यामेरा टक्क यसमा राख्यो, अनि यो यो भित्रको पार्ट चाहिँ नि यो लेफ्ट साइडको पार्ट चाहिँ लाइक टक्कै यसरी निकाल्नुपर्ने हुन्छ, अनि यस्तो निकालेर चाहिँ यहाँनिर चाहिँ माइक यस्तो गरेर यसलाई यहाँनिर पोका पार्थ्यो। यो धेरै लामो हुन्छ नि त, धेरै लामो भएको चाहिँ यहाँ अलिकति थोरै यति ग्याप राख्यो, अनि यति राखेर चाहिँ यो मुठालाई चाहिँ यहाँ च्याप्नुपर्ने हुन्छ क्या। कस्तो गरेर भने यो माइकलाई चाहिँ हामीले यहाँनिर टक्क यहाँ चाहिँ एउटा क्लिप छ, यो क्लिपले च्याप्नुपर्छ टक्कैसँगले, टक्कै बाँधेर राख्नुपर्छ क्या। यो माइक चाहिँ हल्डिन भएन क्या, जति माइक धेरै हाम्रो हल्डिन त्यत्तिकै नोइज आउँछ क्या, अलिकति घाटाकुलुक भयो भने घुरुक्कै त्यो साउन्ड आउँछ क्या हाम्रो एकैचोटि। अनि यो चाहिँ अलिकति लुज भएकोले चाहिँ मैले पुरानो माइकको मैले चाहिँ यहाँ अर्को चिम्टी पनि युज गरेको छु, यसलाई यहाँनिर राख्नुपर्छ यस्तो गरेर चाहिँ टक्कसँगले यसलाई यस्तो खोल्यो, अनि यो यसलाई खोलेर चाहिँ यस्तो गरेर राख्ने, यसलाई एक क्लिप लाग्ने गरेर राख्नुपर्छ क्या, फेरि मिलाएर टक्कसँगले, अनि एक क्लिप लाउनु पर्छ यसलाई, बटम हुन्छ क्या एउटा टक्क लाग्यो, के साह्रो भयो यो त, यो दुइटा लाग्यो। अनि लागिसकेपछि हाम्रो यस्तो हुन्छ, माइक चाहिँ यसरी बस्छ हो, अनि यो यो माइक बसेकोले चाहिँ यो चिम्टीले चाहिँ यो चिम्टीको भागले चाहिँ यो चिम्टीले चाहिँ अब यहाँनिर यसको यो फित्ता हुन्छ नि त, यो क्यामेरा राख्नेको होल्डरको चाहिँ यहाँ फित्ता हुन्छ, त्यो फित्तामा टक्कसँगले क्लिप लाउने क्या। म एकछिनै यसलाई लाउँछु, सब सेटअप भइसक्यो हाम्रो। हाम्रो चाहिँ यस्तो गरेर बस्छ माइक चाहिँ, यो फित्तालाई यस्तो गरेर देखौँ, यस्तो गरेर बस्छ माइक चाहिँ। यहाँबाट हुन्छ अब हाम्रो डाइरेक्ट बोलेको रेकर्ड चाहिँ, माइक रेकर्ड, अनि हाम्रो यहाँको ज्याक चाहिँ यसरी आउँछ बाहिर टक्कसँगले, यस्तो गरेर बस्छ, यहाँबाट खासै देख्दैन, यहाँ तल छ, यो मुखको छेउमा चाहिँ नराख्नुपर्ने रहेछ क्या। जस्तै हाम्रो बोली अब सास फेरि पनि खर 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 आवाज आउँछ, नोइजहरू आउँछ नि त, त्यो भएर अलिकति यस्तो साइडमा च्याप यस्तो साइडमा जेमा राखे नै हुने रहेछ। कोही अस्ति सुरुमा मैले ब्लग बनाउँदाखेरि चाहिँ यहाँ बिचमा थियो, त्यो कस्तो हुन्छ नि सासले यहाँनिर टच गर्छ क्या, अनि नोइज आउँछ। हामीले यसमा गोप्रोलाई क्यामेरा पनि एकैचोटि फिट गरिदिउँ होइन। हाम्रो चाहिँ यो चाहिँ हिरो 9 हो, यो गोप्रो गोप्रो हिरो 9 हो, अनि यो चाहिँ हाम्रो एडाप्टर, अनि हामीले साउन्ड राम्रो लिनुको लागि चाहिँ यो हामीले एडाप्टर लिनुपर्ने हुन्छ, यो गोप्रोकै लिनुपर्छ। ओरिजिनल हो यो चाहिँ, डुप्सबाट लायो भने जस्तोको त्यस्तो हुन्छ क्या, राम्रो हुन्छ।
अनि मैले यो गोप्रोलाई चाहिँ कभर लगाएको छु क्या सट्ट, यस्तो भयो भने चाहिँ अब स्क्र्याचहरू पनि हुँदैन, अलिकति अब केही स्क्र्याचहरू केही अब हुँदैन नि त, अलिक सेफ हुन्छ लडिहाल्यो भने नि। अनि यो गोप्रो एडाप्टर राख्ने ठाउँ पनि सही हुन्छ क्या, यहाँनिर हुन्छ सट्ट राख्यो, अनि यसलाई गोप्रो एडाप्टर चाहिँ यहाँदेखि यस्तो गरेर कसरी यसरी टक्क पसाउने यस्तो गरेर, अनि यो सेपमा चाहिँ सट्ट यसरी भित्र पस्छ क्या, अनि यस्तो गरेर आउँछ, अनि यसलाई चाहिँ ज्याकमा सट्ट घुसाउने, अनि यस्तो हुन्छ हाम्रो चाहिँ गोप्रोको सेटअप चाहिँ यस्तो छ। अनि हामीले यसलाई यहाँनिर राख्नुपर्ने हुन्छ, क्यामेरा अलिक ढल्क्यौँ। सो अब मैले चाहिँ यस्तो गरेर राखेर यसलाई खोल्नुपर्छ, यस्तो भयो, अनि यसलाई चाहिँ यहाँनिर चाहिँ दुइटा जान्छ क्या, यहाँनिर चाहिँ एउटा यो चार्जिङ गर्ने पोइन्ट भइगयो, यसमा चाहिँ टाइप सी लाग्छ, यहाँ चाहिँ माइकको माइसको अघि ल्याएको हाम्रो यो ज्याकलाई चाहिँ टक्कसँगले यसरी घुसाइदिएपछि चाहिँ हाम्रो रेकर्ड बब्बाल हुन्छ। यति भएपछि चाहिँ हाम्रो मोटो ब्लकको लागि चाहिँ रेडी हुन्छ क्या सट्टसँगले, अनि हामीले अन गर्नुपर्ने नि यस्तो टिटिटिट आवाज आउँछ, हिरो नाइनको साइन दिन्छ टक्कसँगले हो, अनि यस्तो गरेर रेकर्ड हुन्छ, अनि माइक छ हाम्रो भित्र, यति भएपछि दामी रेकर्ड गर्छ क्या। अब यति भएपछि यहाँ हामीलाई यसमा डिस्टर्ब पनि भएन यो, किनभने क्यामेरा सानो छ क्या चिटिक्कै उफालेर, हामीले अब यहाँदेखि अब हेलमेट लगाइसकेपछि यसमा आँखा जाँदैन क्या, यो देखिँदैन, यसले ठ्याक्कै अलिअलि मात्रै देखिन्छ हो, खासै देखिँदैन, अनि हामीले अगाडि मात्रै देखिन्छ, फोकस हुँदैन यो क्यामेरामा। जस कस्तो हुन्छ भने यो क्यामेरा नदेखेपछि चाहिँ अलिकति सजिलो हुन्छ ब्लग गर्नुको लागि चाहिँ, अनि अब जस्तै बाइक कुदाइराखेको बेलामा अब जस्तै यो क्यामेरामा ध्यान दियो भन्दा एक्सिडेन्ट पनि हुनसक्छ होइन, जस्तै अब यसमा चाहिँ योभन्दा ठुलोहरू युज गऱ्यो भने चाहिँ जस्तै फोनहरू युज गऱ्यो भने चाहिँ लास्टै धेरै यहाँ यति लामो हुन्छ ठुलो हुन्छ क्या, अनि अप्ठ्यारो हुँदो रहेछ, मैले पनि सुरुमा फोनबाट बनाएको हो, धेरै अप्ठ्यारो हुन्छ फोकस चाहिँ, अब जस्तै अब बाहिर भ्लग गर्दै गइराखेको बेलामा पनि अब त्यही फोन देखिन्छ। सो यसलाई एकचोटि रेकर्ड गरिरहेको छु म। सो अहिले चाहिँ हाम्रो गोप्रो क्यामेराको सेट चाहिँ भइसक्यो होइन, अब मेरो भोइस कस्तो आइरहेको छ तपाईँले सुनिराख्नु भएको छ होला होइन, यसरी आउँछ यहाँ, मैले चाहिँ फोनबाट यसरी रेकर्ड गरिरहेको थिएँ, मेरो फोन स्ट्यान्ड अनि मेरो गिटारहरू, कस्तो लाग्यो तपाईँहरूलाई मेरो भोइस सेटअप, अनि कमेन्ट गरिदिनु होला, अनि केही अरू केही सोध्नु छ भने कमेन्ट गरिदिनु होला होइन, अनि मेरो भोइस कस्तो आइरहेको छ ढक्कसँगले कमेन्ट बक्समा कमेन्ट ड्याङ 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 गरिदिनु होला, यो होइन सपोर्ट गरिदिनु होला, मेरो युट्युब च्यानलमा गएर टकटक ड्याङ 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 ड्याङ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब, अनि त्यहाँदेखि भिडियो हेरेर टक्क लाइक गरिदिनु होला होइन, अनि सो यति नै हो आजको भिडियो, सो थ्याङ्क्स फर वाचिङ, तपाईँहरूको दिन शुभ रहोस्, हस्त नमस्ते।